सारा प्रश्नका लागि पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपालीमा एउटा भनाइ छ, 12 वर्ष रामायण पढ्यो सीता कसकी जोई भन्ने एउटा छ। 12 बुँदा लामो वक्तव्य पढियो भने पारित गरेको ठिक छ कि बेठिक छ भनेर प्रश्न फेरि साथीहरूले उठाउनु भएको छ। त्यो त लिखितमै जवाब छँदैछ त्यहाँ। हाम्रो भनाइ कुनै पनि हाम्रा दात्री मित्र राष्ट्रहरू हौँ वा संस्थाहरू हौँ, कसैसँग पनि सहयोग सहकार्य कुनै विषयमा ठोस रूपमा प्रवेश गर्ने सन्दर्भमा हामीले समयमै विचार गर्नुपर्छ। यो देशको हितको पक्षमा छ कि छैन, यो राष्ट्रिय आवश्यकता र प्राथमिकताभित्र पर्छ कि पर्दैन। हामीले सधैँ भन्दै आएका छौँ र यस वक्तव्यमा पनि हामीले भनेका छौँ, राष्ट्रिय आवश्यकता र प्राथमिकता का आयोजनाहरूमा हामी बाह्य सहायता, ऋण वा लगानी आमन्त्रण गर्छौँ, स्वीकार्छौँ। यदि हाम्रो आवश्यकताभित्र पर्दैन भने, यदि हाम्रो प्राथमिकतामा पनि छैन भने, अर्थात् यो अर्को हिसाबले हाम्रो राष्ट्रियता अथवा सम्पूर्णतामा छोटकरीमा भन्दा राष्ट्रिय हित अनुकूल छैन भने, हाम्रो राष्ट्रिय स्वाभिमानमा धक्का पार्छ भने, हाम्रो स्वतन्त्रतालाई कुनै पनि हिसाबले अलिकति पनि सङ्कुचित गर्न खोज्छ भने त्यस्तो कुरालाई हामी स्वीकार्दैनौँ। तर यो सबै कुरा सम्झौता हुनभन्दा अगाडि विचार गरिनु पर्दछ र सम्झौता गर्दा त्यस सम्झौताका भाषाले के गर्छ, त्यसमा गरिएका प्रबन्धहरूले के गर्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। सम्झौता अहिले सत्तासीन रहेका गठबन्धनवालाहरूले, गठबन्धनका प्रमुख घटकवालाहरूले सम्झौता गरेका हुन्। कसैलाई तत्सम्बन्धमा जानकारी दिएको पनि होइन, हामीसँग परामर्श गरेको पनि होइन। कस्तो भाषा, कस्तो शब्द, कस्तो शैली कसरी गरिनुपर्छ भन्ने कुरा हामी त्यस बेला पनि प्रमुख प्रतिपक्षकै हैसियतमा, तर त्यस बेला हामीसँग परामर्श गर्ने पनि आवश्यकता ठानिएन र त्यसको श्रेय सम्पूर्ण रूपमा आफूले लिन खोजियो। त्यसपछि हाम्रो वक्तव्यमा हामीले भनेका छौँ, केपी ओली नेतृत्वको सरकार ढालौँ, जस किन दिने, अर्को नयाँ सरकार बनाऊ, त्यसो भएपछि हामी तुरुन्तै यसलाई पास गर्छौँ भन्नेमा अहिलेको गठबन्धनका प्रमुख पार्टीहरू गए। त्यसका निम्ति एमाले गल्ती गर्यो, संसदमा पेश गरिदियो। यो त सरकारले सुटुक्क लागू गर्थ्यो। सरकारले गर्नुपर्ने काम संसदमा पेश गरेर सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरू रहेको सर्वोच्च संस्थामा पेश गरेर यो खुसुक्क लागू गर्न सकिने कुरालाई राष्ट्रिय महत्त्वको विषय बनायो भनेर। तर त्यो कुरा
अमेरिकाको प्रक्रियामै थियो, त्यो प्रक्रियामै यो संसदबाट अनुमोदन हुनुपर्छ भन्ने अमेरिकी पक्षको या एमसिसीको या अमेरिकी पक्षको त्यसमा त्यो दृष्टिकोण र त्यो भनाइ कायमै थियो। र यो विषय एक पक्षीय होइन, दुई पक्षीय हो। त्यसो भएर अर्को निर्लज्ज ढङ्गले हल्ला चलाइयो। केपी ओली नेतृत्वको सरकारको समयमा एउटा त संसदमा पेश गरेर गल्ती भयो। दोस्रो, प्रदीप गेवाली अमेरिका गएर एमसिसीको यसलाई अङ्ग बनाइयो भन्ने खालका के अरे आइपिएसको अङ्ग बनाइयो, एमसिसी प्रोजेक्टलाई आइपिएसको अङ्ग बनाइयो अथवा इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाइयो भन्ने हल्ला चलाइयो। हिजो मात्रै पनि घटकका एउटा प्रमुख पार्टीका प्रमुख नेताको हामीले वक्तव्य सुन्यौँ र अमेरिका भनिरहेको छ आइपिएसको अङ्ग होइन। अहिले उहाँहरू भन्नुहुन्छ आइपिएसको अङ्ग होइन। अस्ति तथाकथित व्याख्यात्मक घोषणा उहाँहरूले, जसको कुनै अर्थ छैन, त्यस व्याख्यात्मक घोषणामा आइपिएसको अङ्ग होइन भन्नुभयो। अस्ति आइपिएसको अङ्ग हो भनेर बेथल्नु। यसर्थ यसलाई सहज ढङ्गले, स्वस्थ ढङ्गले, यसभित्र राजनीति नगरिकन एउटा विकास परियोजनाको रूपमा यसलाई अगाडि बढाउनु पर्ने थियो। तर देशमा हुडलो मचाउन खोज्ने, देशमा मतभेद सिर्जना गर्न खोज्ने, द्वन्द्व सिर्जना गर्न खोज्ने र तपाईँहरूले यस बिचमा सुन्नुभएको छ पटक पटक अब साधारण आन्दोलनले भएन, शाकाहारी आन्दोलनले भएन, अब 64 को जस्तो गर्नु पर्यो, उस्तै पर्यो भने हामी जङ्गल जान सक्छौँ आदि इत्यादि। यस्ता धाक धक्कुहरू नेपाली जनताले सुन्नु पर्यो। नेपाली जनतालाई तर्साउन, धम्क्याउन खोजियो यस प्रसङ्गमा। किन खोजियो? त्यसका पछाडि अरू वास्तविक कारण केही पनि देखिँदैन। धम्क्याएर, त्रसित बनाएर आफ्ना कुरा माथि पार्न खोजेको मात्र देखिन्छ। यस्तो अवस्थामा सभामुखको बनाइरह्यो। पटक पटक म यो पेश गर्दिनँ भन्ने र हामीले उसमा पनि भनेका छौँ, वक्तव्यमा पनि भनेका छौँ कि यो पेश गर्न भन्दा त यहाँ रगतको खोलो बग्छ, म मर्न तयार छु, मारिन तयार छु आदि आवेगपूर्ण, उत्तेजनापूर्ण अभिव्यक्तिहरू उहाँका आए। र यसरी उहाँहरूले यसलाई यस्तो विषय बनाउनु भयो कि यो असाधारण राष्ट्रघात हो, असाधारण देशद्रोह हो, असाधारण देशका विरुद्धको विषय हो भन्ने कुरा गर्नुभयो। र उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई सडकमा हिंसात्मक ढङ्गले उतार्नु। हिजो सुनियो, हिजो सुन्दा हामी त राष्ट्रिय मेलमिलाप चाहन्छौँ। सडक भत्काएर, ढुङ्गा हानेर, टाउका फुटाएर, प्रहरी घाइते बनाएर, विपक्षी दलका नेताका गाडीमा ढुङ्गा हानेर हामी त राष्ट्र एकजुट बनाएर लान चाहन्छौँ। यस्ता खालका नकली कुराहरू उहाँहरूले गर्नु। कार्यकर्ता सडकमा भिडाउने, आफूहरू यता सत्ता कसरी जोगाउने भन्ने कुरा, गठबन्धन कसरी जोगाउने भन्ने कुरा, एमसिसीमा राष्ट्रघात भएको हो कि होइन तपाईँहरूले सोध्नुपर्ने कुरा उहाँहरूलाई। एमसिसीमा राष्ट्रघात भएको हो कि होइन भने किन हल्ला चलाउनु भयो, किन कार्यकर्ता परिचालन गर्नुभयो, किन ढुङ्गामुढा गराउनु भयो, किन बाटो भत्काउनु भयो? त्यो भत्काएको बाटो प्रचण्ड र माधव नेपालहरूले कार्यकर्ता उकासेर, आवेश उत्तेजनामा ल्याएर, देशभक्तिको एउटा सेन्टिमेन्ट उरालेर बाटो भत्काउन र ढुङ्गामुढा गर्न लगाउनु भयो र वातावरण अशान्त बनाउन, जनतालाई दुखित बनाउन, पीडित बनाउन लगाउनु भयो। अनि सत्ता जोगाउनका लागि
सभामुखको पद पनि जाने भयो, नत्र भने माधव नेपालको पद जाने हो। त्यसो भएपछि यो एमसीसी पारित गर्न पर्यो। के राष्ट्रवादको प्रश्न हो भने, सार्वभौम सत्ताको रक्षाको प्रश्न हो भने सभामुखको पद र फलानाको पद जस्ता कुराहरू त्यससँग जोडिन वा साटिन सक्छन्। त्यो जोडिन वा साटिन सक्ने विषय नै होइन। तर उहाँहरूले त्यसै गरी व्याख्या गर्नुभएको तपाईँहरूले सुन्नुभएको छ। र हामीले भनेका छौँ, हामीलाई त यही कुरा तपाईँहरूले 15 गते अगाडि किन भन्नु भएन भनेर हामीले भन्न चाहेका हौँ। हामी कुनै छलेर कुरा गर्दैनौँ। तर हामीले संसदमा छलफल गर्न चाह्यौँ, संसदमा वातावरण बनाउन चाह्यौँ र संसदमा वातावरण बनाएर हामीले संसदमा छलफलमा सहभागी हुन चाह्यौँ। तर हामी माथि ज्यादतीपूर्ण ढङ्गले व्यवहार गरियो। असंवैधानिक, गैर कानुनी, असंसदीय क्रियाकलाप हाम्रा विरुद्ध गरियो। 12 बजे रातिसम्म संसद चलिराखेको छ, त्यसलाई 12 बजे राति बन्द गरेर भोलिपल्ट बिहान संसद नभएको अवस्थामा आफैले संसद राति 12 बजे बन्द गर्ने, भोलिपल्ट बिहान संसद नभएको हुनाले अध्यादेश ल्याउनु पर्यो भनेर अध्यादेश ल्याउने र कति प्रतिशत भए पुग्छ भनेर सोधिकन 20% तिनै मान्छेहरूले ल्याउने, जसले संसद नभएका बेला 40% सांसद वा 40% केन्द्रीय सदस्य भनेर हामीले अध्यादेश ल्याउँदा चर्को विरोध गरेका थिए। असंवैधानिक, अलोकतान्त्रिक भनेर विरोध गरेका थिए। विभिन्न षड्यन्त्रको आरोप लगाएका थिए। त्यहाँ कुनै षड्यन्त्र थिएन। तर केन्द्रीय कमिटी बाटोमा हिँड्दा 51 जनाको केन्द्रीय समिति 400 पुर्याइदिने, 200 को केन्द्रीय कमिटी छ भने त्यसलाई 7000 पुर्याइदिने, यस प्रकारका प्रवृत्ति भएको हुनाले सांसदहरूको जुन संवैधानिक अधिकार हो त्यसको समुचित ढङ्गले प्रयोग गर्ने बाटो छेकिएको हुनाले हामी फेरि पनि भन्छौँ, संवैधानिक अधिकार स्वस्थ ढङ्गले प्रयोग गर्न पाउनुपर्छ। त्यो अधिकार हो। त्यस नाउँमा विकृति पैदा गरिन हुँदैन, त्यसलाई निषेध पनि गरिन हुँदैन। त्यसर्थ हामीले त्यसैलाई ल्याएका थियौँ। पछि हाम्रो पार्टी फुटाउनका लागि 20% केन्द्रीय सदस्य वा 20% सांसद भनेर 20%मा झार्ने काम जुन षड्यन्त्रपूर्ण थियो, छली काम थियो, गैर कानुनी काम थियो र त्यसको हामीले विरोध गर्यौँ। र हामीले पार्टीमा अनुशासनहीन काम गरेका, पार्टी फुटाएका, पार्टीको सरकार ढालेका, अराजक अनुशासनहीन काम गरेर संसदीय मर्यादा, संविधान सबै कुरा उल्लङ्घन गरेका केही त्यस्ता अपराधिक क्रियाकलापमा, राजनीतिक हिसाबले अपराधिक क्रियाकलापमा, पोलिटिकल क्राइम, इल्लिगल कुरा, त्यस्ताहरूमा संलग्न केही व्यक्तिहरूलाई हामीले पार्टीबाट निकाल्यौँ। अरूले पार्टीबाट निकाल्दा 24 घण्टा नभइकन सूचना जारी हुने। हामीले साउन 25 गते निष्कासन गरेको, भदौ 1 गते निर्वाचन आयोग र सभामुखमा जानकारी गराइसकेपछि पनि 10 गतेसम्म सूचना जारी नगरेर त्यसलाई मान्यता नदिएर षड्यन्त्रपूर्ण ढङ्गले अर्को पार्टी खोलाउने र एमाले फुटाउने काम गरिएको हुनाले हाम्रो माग फरक थियो। हामी माथिको अन्यायलाई सच्याएर हामी पनि संसदको प्रक्रियामा सहभागी हुने अवसर दियोस् भन्ने हाम्रो माग थियो। त्यसलाई नजरअन्दाज गरिएको हुनाले, त्यसलाई पेलेर जाने नीति लिएको हुनाले, संवैधानिक, कानुनी, लोकतान्त्रिक र संसदीय बाटोभन्दा पृथक हटेको हुनाले हामीले त्यसमा आफ्नो विरोध जनाइरहेका थियौँ। यदि लोकतान्त्रिक अभ्यासको हिसाबले मान्ने हो भने
त्यसलाई लोकतान्त्रिक हिसाबले मान्ने हो भने हामीले गरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जस्तो देशको सबभन्दा ठुलो पार्टी, संसदमा सबभन्दा ठुलो पार्टीले वेल घेरेपछि संसद अवरोध भएको मानिन्छ। वास्तवमा सांसदहरू र सभामुखका बीचमा कुनै त्यहाँ ब्यारिकेड खडा हो, कुनै ब्यारियर खडा हो, कुनै व्यवधान खडा हो भने अघि पछि पनि वक्ता बोल्दैछ भने सभामुख र वक्ताको बीचबाट क्रस गर्न दिइँदैन। त्यो व्यवधान खडा गरेको मानिन्छ संसदीय प्रक्रिया। कोही वक्ता बोल्दैछ भने सभामुख र बोल्दै गरेको वक्ताको बीचबाट कसैले क्रस गर्न मिल्दैन। यो संसदीय अभ्यास। तर यहाँ सांसदहरू आएर वेल हेर्दा पनि र सांसदभन्दा 2-4 गुणा बढी सुरक्षाकर्मी आएर सांसदहरूले सभामुखतिर पिठ्यौँ फर्काएर बस्दैनन्। सभामुखतिर पिठ्यौँ फर्काउने कुरालाई शोभनीय मानिँदैन, संसदीय मानिँदैन र त्यस्तो व्यवहार स्वीकार। तर मर्यादा पालकहरूको पिठ्यौँ पछाडि बसेर सभामुखले गर्व महसुस गर्ने र खुरुखुरु पेलेर सभा सञ्चालन गर्ने त्यस खालका क्रियाकलाप, असंसदीय क्रियाकलापबाट संसद अवरोध भएको नमानिएर अगाडि बढेपछि हामीले गरेको अवरोध विरोधमा मात्रै सीमित हो। त्यो यहाँहरूलाई थाहा छ। तपाईँहरू सधैँ गएर संसदीय उसमा लिइरहनु भएको छ रेकर्ड। यसपल्ट जुन प्रस्ताव संसदमा पेश भयो त्यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको प्रस्तावको रूपमा नआइकन प्रस्ताव पेश गरियो जो कानुन सम्मत छैन। कानुनले के भन्छ भने एउटा अधिवेशनमा पेश गरिएको प्रस्ताव त्यो अधिवेशन भित्र यदि निर्णयार्थ प्रस्तुत भएन र कुनै निर्णयमा गएन भने त्यो अधिवेशनको समाप्तिसँगै त्यस प्रस्तावको अस्तित्व समाप्त हुन्छ। अर्को अधिवेशनमा अर्कै प्रस्ताव फेरि सरकारले प्रस्तुत गर्नुपर्छ। तर यहाँ 3 वर्ष अगाडि 6वटा जति अधिवेशनभन्दा अगाडिको अधिवेशनमा प्रस्तुत गरिएको भनिएको प्रस्तावलाई अहिले प्रस्तावै पेश नगरिकन गैर कानुनी ढङ्गले डेड मृत प्रस्ताव, अस्तित्वमा नरहेको प्रस्तावलाई नै अस्तित्वमा छ भनेर तथाकथित छलफल गर्ने र निर्णय गर्ने असंवैधानिक र गैर कानुनी काम फेरि पनि सभामुखले गराउनु भयो। फेरि सरकारले त्यसतर्फ गैर कानुनी काममा उद्धत। हामी यो कुरा किन भनिराखेका छौँ भने हामीलाई लोकतन्त्रसँग मतलब छ, संविधानसँग मतलब छ। हामी लोकतन्त्रको रक्षा र त्यसको वास्तविक अभ्यास गर्न चाहन्छौँ, यथार्थ र सही अभ्यास गर्न चाहन्छौँ। हामी संविधानको पक्षमा होइनौँ, संविधानको रक्षाको पक्षमा होइनौँ र संविधानको सही कार्यान्वयन होस् त्यो कुरा हामी चाहन्छौँ। त्यसकारण जुन कुरा गैर कानुनी ढङ्गले लटफट गरेर बल मिचाइ गरेर लान खोजिन्छ त्यो कुरा उचित होइन। फर्स्टी संवैधानिक प्रश्नमा फेरि कानुनी प्रश्नमा एउटा गम्भीर प्रश्न उठेको थियो। त्यो प्रश्न त्यो कानुन भन्दा बाहिर गएर, संसदीय अभ्यास भन्दा बाहिर गएर सैद्धान्तिक छलफल एउटा प्रक्रियामा लाने विधि मात्रै हो। सैद्धान्तिक छलफलमै जति बेला माओवादी र माधव नेपाल गुट यो राष्ट्रघाती हो भनेर सडकमा कार्यकर्ता उफार्दै थिए र आफू अन्य मनस्कतामा उभिएका थिए, त्यति बेला सैद्धान्तिक छलफलमाथिको बहसमा मत विभाजन गर्ने भनेर उनीहरूले अड्डी लिए। त्यसकारण
13 गतेको छलफल अगाडि बढ्न सक्यो। त्यसै कारण 14 गतेको छलफल पनि अगाडि बढ्न सकेन र त्यो कुरामा हाम्रो विरोध रह्यो, किनभने त्यो संसदीय अभ्यासको कुरो होइन। त्यसो हो भने त बहुमतले कहिल्यै पनि छलफलै गर्न दिन्न, डिभिजन माग्छु छलफल हुँदैन भनेर कुनै पनि प्रस्ताव, सरकार त बहुमतमा त हुन्छ नै, सरकारले ल्याएको कुनै प्रस्तावमाथि छलफलै हुन नदिने भयो, किनभने उसले सैद्धान्तिक छलफललाई नै निषेध गर्दैछ। यस खालको बाटो लिन खोजेपछि यो अत्यन्तै गैर संवैधानिक कुरा हो। हामी त सहभागी हुन पाइरहेका थिएनौँ प्रक्रियामा, तर पनि यो अत्यन्त गैर संवैधानिक कुरा हो, असंवैधानिक कुरा हो र गैर कानुनी कुरा हो र यो लोकतन्त्रको मूल्य मान्यता र मर्म विपरीतको कुरा हो, कानुनको व्यवस्थाभन्दा विपरीतको कुरा हो। हामीले त्यसलाई चाहिँ रेसिस्ट गर्यौँ।